यति भक्तपुरकै हो अनि तपाईँ के काम गर्नुहुन्छ अहिले के हुँदैछ त भूकम्पपछि भूकम्पपछि नेपाल सरकार पुरा टोटोबाट टेन्डर गरियो टेन्डर गरेपछि भड्का सबै चाहिँ अब खुल्लो निर्माणतिर गयो भित्रमा यो र त्यो चाहिँ सकिन्छ डेढ वर्षभित्रमा 75 मार्कसम्म टाइम छ डेढ वर्षभित्र कम्प्लिट हुन्छ यो र त्यो चाहिँ मेरो नाम अनिस प्रजापति हो म भुइँचालो आउने टाइममा चाहिँ म एक टोलमै थिएँ र भुइँचालो आएको बेला चाहिँ काम गर्दै थिएँ र काम गरेर आतेर अलिअलि डर पनि लाग्यो म छत्तो छत्तो घरमा जान खोज्दा घरमा जान सकिएन टोलमै बसेपछि पछि अलि रोक्नु थालेपछि गएँ आफ्नो घरमा गएँ र दिदीहरू मम्मीहरू हुनुहुन्न थियो म मम्मीहरूलाई फोन गर्दै थिएँ दिदीहरू सुरक्षित हुनुहुन्थ्यो र मम्मीहरूलाई फोन गरेर फोन लागेन एकैछिनमा पछि चाहिँ मम्मीहरू आफ्नो टोलमै आउनु भयो र यत्तिकै ठिकै भयो सरकारबाट दिएको भन्ने त त्यही 15,000 रुपियाँ त्यति बेला यसरी बाँडेको भन्ने सुने मात्र हो मैले पनि अब त्यही भुइँचालो आउने टाइममै अलिअलि राहत बाँडेको त्यो चाहिँ देखेको हो आफूले पनि लिएको हो त्यति हो अब अरू त केही छैन त्यस्तो सरकारबाट दिएको लिएको केही छैन सरकारले नहेरेको हो कि अब हेरेको भने अब कुनै कुनै अब आफूसँग भएको मान्छेले चाहिँ घर बनाइरहने छ अब यो हेरिटेज साइटतिर अब दर्शकतिर चाहिँ मठ मन्दिरहरू सरकारले हेरेर बनाइरहेको छ राम्रो होस् सक्नु आफ्नो देश अब सबैलाई प्यारै लागिहाल्छ अब प्यारो होस् र राम्रै होस् भन्ने चाहन्छु म पनि अब सक्दो आफूले पनि सरकारलाई माथि नै पुर्याउने हेर्नुपर्छ सरकारले नै अब हामीले यताउता दिएन यताउता भन्नु मिल्दैन राम्रै होस् भन्ने चाहन्छु यो घर चाहिँ हाम्रो दाजुभाइकै हो होइन भड्क्यो मेरो घर चाहिँ उफ यही ट्याङ्की राखेको अलि परपट्टि हो त्यहाँ पनि घर छैन अब सबै भड्किसकेको छ त्यही प्रजापति हो म भक्तपुरवासी हुँ म माटोको काम गर्छु भाडा बनाउने काम यहीँ हो हाम्रो ठाउँ होइन काम यहीँ माटोको भाडा बनाउने हो म आउँदाखेरि म यहीँ थिएँ घरभन्दा बाहिर थिएँ होइन टोलमा तर घर भड्कियो अनि हामी चाहिँ नि के भने अब घर भड्कियो अब मान्छे भित्र परेको निकाल्दैमा फुर्सद छैन त्यो बेला त्यही मात्र हो अरू केही त त्यति अनि तपाईँको सरकारको तर्फबाट जति तपाईँको क्षतिपूर्तिबाट अहिलेसम्म तपाईँले के पाउनुभयो त अहिले 2 वर्षै 19 अहिलेसम्म पाएको भनेको एकचोटि 10,000 एकचोटि 15,000 यो 50,000 दिने भनेको अहिलेसम्म पाएको पनि छैन त्यही हो अरू केही पनि पाएको छैन न एउटा पाल पाएको छु केही पनि पाएको छैन हामीले अनि के तपाईँलाई भूकम्पपछिको नेपाल के
के कस्तो लाग्छ तपाईलाई तपाईको आफ्नो तर्फबाट तपाईले के गर्न सक्नुहुन्छ अथवा सरकारले के गर्छ जस्तो लाग्छ तपाईलाई अब आफूले त के गर्ने हो आफ्नै अहिले सम्म भूकम्प पीडित छु सरकारले गर्नुपर्ने हो तर सरकारले अब जति सहयोग आएको सबै नेताको पेटमा त भर्यो जनताको पेट खालीको खाली नै भयो सरकारले हेर्नुपर्ने हो तर सरकारले अहिलेसम्म हेरेको जस्तो लाग्दैन मलाई हाम्रो भक्तपुर जस्तो महत्त्वपूर्ण ठाउँमा भूकम्पपछि जुन पर्यटकहरूको अवस्था पर्यटकहरू आउने जाने त्यस्तो कस्तो छ त्यसमा केही असर परेको छ कि धेरै असर परेको छ पहिला कति आउँथ्यो अहिले त्यहाँ नि फाटाफुटो आउँछ त्यति नआएको पनि भन्नु हुँदैन आउन त आउँछ तर त्यति पहिला जति चाहिँ आएको छैन यो घर छ नि 12 बजे फर्क्यो होइन उनीहरूको त्यो फर्क्यो हजुर जस्तो सामान चाहिँ पछि त्यो नभत्किन्जेल न सबै दलाले दलाले गरी निकालेर सबै लग्यो उहाँको यस्तै हो मान्छे चाहिँ परेन उहाँ भित्र बजा परेको छ सानो बजा माथि माथि जम्मै चर्केको यो चापा गाउँ ललितपुर है वडा नम्बर 8 हो अनि अब मेरो नाम चाहिँ अनिता श्रेष्ठ म यहीँ चापा गाउँ बस्छु अनि यो पहिला भुइँचाल लाउँदाखेरि चाहिँ नि होइन हामी खाना खाँदै थियो त्यतिखेर अब शनिबार ढिलो हुन्छ भनेर अनि त्यहाँ एकैचोटि ढुनुको आवाज आयो अँध्यार थियो पानी सिम पर्ला जस्तै लागेको थियो अनि त्यहाँबाट हामी तल कुद्र आएँ कोठामा बस छोरी म बेसरी चिच्याएर माथि बसेर कराएँ रोएँ होइन कोही पनि थिएन त्यतिखेर सबै भागा भाग भइसकेको थियो अनि त्यहाँबाट पछि त्यहाँ बस्दा बस्दा भूकम्प थामिहाल्यो अनि हामी तल ओर्ल्यौँ अनि सहयोग गर्ने भाइहरू चाहिँ नि आएर नन्द चाहिँ नि अलिअलि बिरामी हुनुहुन्थ्यो होइन अनि बोकेर जाने हो त्यहाँ रोडमा पुऱ्याइदिनु भयो पछि चाहिँ नि हामी तल आएर अनि खेतमा बस्नु गयौँ त्यहाँबाट चाहिँ नि अनि घरमै पस्नु डर लाग्यो त्यहाँबाट बारीको बारी खेतमा खेत त्यो तरा सरा बनाएर बस्यौँ होइन अलिअलि चाहिँ नि भोलिपल्ट पर्सिपल्टदेखि अलिअलि अब रात दिन आयो अलिअलि सबै लियौँ बाँधेर त्यहीँ पालमा बसेर पकाएँ खाएँ 1-1.5 महिनासम्म त्यहीँ बित्यो पहिला 15,000 दिएको जस्तो छ पछि 10,000 25,000 पाएँ त्यहाँबाट चाहिँ नि दिएको छैन त्यसपछि हजुर केही पनि पाएन हजुर अनि खेतबारी भएको मान्छेले बेचेर चाहिँ नि घर बनाउँछ होइन दिए पनि ठिकै छ राम्रै छ होइन अब नदिएपछि त अब लुट्न जानु त भएन होइन ठिकै छ दिए पनि राम्रै छ सरकारले दिनुभएको छैन भत्किएछ बाहिर त के पनि हुनु भित्र भत्किएछ बहादुर साई हो म यहाँ अब भयो हाम्रो पुरानोमा 1 नम्बर छ अहिले चाहिँ 8 नम्बर भयो होइन 8 नम्बर छ हाम्रो बारेमा अलिअलि अब अन्तबाट विदेश राहत आएको मात्रै हो सरकारको चाहिँ हिसाबले चाहिँ 10,000 एकचोटि 15,000 एकचोटि मलाई खोप होला त्यति मात्रै हो त्यहाँभन्दा अर्को केबिल पास छैन छैन सरकारबाट एउटा पाल लिएको छ कालो पाल अहिले त्यो पनि कुहिएर गइसक्यो सबै अहिलेसम्म पालेमा छौँ हामीसँग पैसा छैनौँ घर बनाउनलाई जहिले हामीले घर बनाउन सक्यौँ त्यहाँबाट हामी त्यहाँ सार्वजनिक जग्गामा हामी बसिरहेछौँ त्यहाँबाट अनि मात्रै छोडेर आउँछौँ जस गर्दैन बनाउनु कहिले हो अब घर बेचौँ घर गइहाल्यो खेत बेचौँ खेत छैन सरकारले दिएको रकम एकदम पास छैन के हो कसो त्यो दिने दिने खोज्ने भनेको छ हुँदैन अर्का हाटबाट दिनुपर्ने हो सरकारको खास पैसा खास आइसक्यो हो नि आइसक्यो पैसा तर हामीले पास छैन केही पनि छैन अहिले किन तपाईँको विचारमा किन यस्तो भइरहेछ त हाम्रो विचारमा
मेरो नाम मन्जु महर्जन म चापगाउँको यहाँको सिलाइ काम गर्ने केही लिए छैन त्यो 45 सेजन पाल एउटा मैले नै किनेर सबैलाई त्यहाँ राखिदिएँ अनि हामी सबै यहाँ टोलको मान्छे सबैहरू त्यहाँ बसेको अनि यो घर त त्यो मङ्गलबार आएको 29 गते पढ्यो होइन त्यो बेला त यो भड्किनला छ अनि यो भड्केर उता बस्नु गएको अन्त बस्नु गएको अनि पालहरू यहाँ टोलकोमा घर भड्केर घरले लिएछ मैले चाहिँ केही लिएन मेरो नाम सुरेन्द्र महर्जन हो म यहीँ बस्नु यही चापगाउँमै बस्छु भुइँचालो आउँदाखेरि खासै हाम्रो त अब यसमा चाहिँ यस्तो यसमा केही भएको छैन यो त दाइको चाहिँ अलिक घर भड्किया छ त्यो छाना चाहिँ आति निकालेछ यसको त्यति घरबाट केही लिएको पनि छैन हामीले लिन पनि गएन तर यसमा चाहिँ अब कोही कोहीलाई 10,000 एकचोटि दियो 15,000 एकचोटि दियो भन्ने चाहिँ सुने चाहिँ सुनेछ तर मैले देखेको चाहिँ छैन तर म घर पूर्ण निर्माण छिटो हो छिटोभन्दा छिटो भयो अलि सरकारले दिने चाहेको पनि चाहिँ अलि दियो भने चाहिँ चाँडै हुन्छ कि भन्ने अहिले यस्तो भग्नावेश यति हटाउने त्यतिकै बाँकी छ भगम्प जाँदाखेरि चाहिँ म पसलमा गएको थिएँ होइन अनि मेरो छोरा चाहिँ घरमा थियो अब भूकम्प जाँदाखेरि पसलमा जाँदा पसलमा सामान लिन गएको ठुलो हल्लाउने बित्तिकै म चाहिँ नि भागेर उता सम्म ठाउँमा बस्न गएँ खालि ठाउँमा अनि यो घर सबै पुरै भत्किएको थियो पुरा भत्किएको चाहिँ होइन बस्न नहुने चिराचिरा भएको थियो अनि अहिले फेरि सबै आफै बनाउनु सरकार तर्फमा त अहिलेसम्म त केही पनि पाएको छैन भने अहिलेसम्म आफैले हो अब आउँछ भनेको खै आएको छैन अहिलेसम्म नमस्ते म यहाँ चापगाउँको बासिन्दा हुँ हाम्रो यहाँ 12 गतेको भूकम्पले धेरै क्षति भएको थियो घरहरू सबै भत्किएको थियो मान्छेहरू नि कति मान्छेहरू नि मरेका थिए अनि पुराना घरहरू सबै ढले नयाँ घरहरू पनि चिराचिरा परेर बस्न लायक नभएका थिए अनि अहिलेसम्म यहाँ कुनै त्यस्तो ऊ राहतहरू त्यस्तो ऊ सरकारले दिने भनेका त्यो कुराहरू छ नि त्यो ऊहरू अहिलेसम्म पाएका छैनन् यहाँका जनताहरूले अहिलेसम्म पाउनु भएको छ 2 वर्ष भइसक्यो हजुर अहिलेसम्म केही त्यस्तो राहतहरू दिएको छैन दिन्छु भनिरहनु भएको छ अहिलेसम्म दिएको छैन म यही ठेचोमा बस्ने मेरो गाउँ यही हो भूकम्प आउँदाखेरि चाहिँ म चाहिँ 3 तला घरमा चाहिँ बसेर काम गर्ने थियो तर त्यो भूकम्प आउँदा चाहिँ म चाहिँ उत्तर जाउँ कि यता जाउँ कि पागा पाग भएर एकैछिनमा म बाहिर निस्केँ मेरो घर चाहिँ अलिकति चर्के छ त्यति अनि अहिले अब 2 वर्ष भइसक्यो तपाईँले सरकारको तर्फबाट केही पाउनुभयो त अनि तपाईँले कसरी हामी कसरी अब पुनर्स्थापना पुनर्निर्माण कसरी गर्ने त के छ तपाईँको विचार अब गर्ने नि बिस्तारी गर्ने अब सरकारले दिए पनि ठिकै छ नदियो भने नलिने दियो दिने
ज्ञान भक्त हो यसै लागि आकोले यो मेरो गरे यसरी फर्केको हो अनि सरकारको तर्फबाट केही पाउनु भयो त अहिलेसम्म अब छैन त्यो घर तपाईँले आफ्नै आफैले बनाउनु लाउनु भएको हजुर आफैले पाउनु भने आएको छ घर बनाउनु सकेको छैन के गर्नु त घर बनाउनु सक्नु भएको छैन अहिलेसम्म पैसा भए भयो घर बनाउनु पैसा नभए भयो के गरेर बनाउनु भन्नु न मेरो नाम आशिष बजाचार्य म चापागाउँको बासिन्दा हुँ जाँदाखेरि म यतै घरमा थिएँ म र मेरो आमा घरमै थिएँ अनि अचानक आयो अनि म र मेरो आमा भाग्न भाग्यौँ होइन अनि उता अगाडिको घरबाट झन्डै लागेको थियो मेरो आमालाई खाउचोर अलिकति भएको थियो आमालाई अनि त्यही उता भाग्यौँ हामी उता खुल्ला ठाउँमा भाग्यौँ पहिला एउटा भूकम्पको त्यो राहत किट आएको थियो र 15,000 आएको थियो अनि जस्ताहरू एक बन्द आएको थियो तर त्यो एकदम कम थियो क्या खासमा अब एक बन्डल जस्ता चाहिँ अब पुग्दै पुग्दैन हाम्रो त्यहाँ छाप्रो छ होइन त्यो छाप्रोमा एक बन्डलभन्दा धेरै जस्ताहरू छ कि हामीले आफै आफ्नै पैसाबाट युज गरेको अनि अस्ति कति 3-4 लाख त्यो घर बनाउनलाई आउने भन्ने कुरा पनि अहिलेसम्म आएको छैन त्यही हो त्यति आएको छैन कति चाहिने हो त्यति आएको छैन अब घर पनि यस्तै छ सरकारले त्यो कम ब्याजमा लोन दिने भन्नुभएको छ नि त त्यो पनि अहिलेसम्म केही पनि कुराहरू आएको छैन 2 वर्ष भयो घुम्नुलाइसक्यो हामी अहिलेसम्म यस्तै छौँ त्यही अनि तपाईँलाई यो अब यो हाम्रो पुनर्स्थापना र पुनर्निर्माणको बारेमा के भइरहेछ र के हुनुपर्छ जस्तो लाग्छ हुन त अब खै केही भइरहेको छैन भन्नु पऱ्यो किनभने केही भइरहेको भए त हाम्रो यस्तो हालत हुँदैन थियो नि त त्यही हुनुपर्ने के भन्दाखेरि अब घर बनाउनलाई अब सरकारले जति दिने भनेको थियो त्यति दियोस् होइन अनि त्यो अब कम ब्याजमा लोन दिएर होस् कि जसरी भए पनि अब हाम्रो पहिलाको जस्तै घर थियो त्यस्तै हुनु पऱ्यो सरकारको एउटा जिम्मेवारी हुन्छ त्यो सरकारले गरिदिनु पऱ्यो त्यति हुन्छ नाम सावित्री नेपाल हो हामी भुइँचाल आउँदाखेरि यहीँ बसिरहेको थियौँ घर चाहिँ नुवाकोट हो तर नुवाकोटमा भने हाम्रो घर चाहिँ सुकुम्बासी नै छ है सुकुम्बासी भए पनि उहाँबाट पनि हामीलाई जिल्लाबाट गाविसबाट पनि केही पनि दिएको छैन यहाँ पनि केही पनि पाएको अहिलेसम्म केही पाउनु भएको छैन 2 वर्ष बित्न लागिसक्यो केही पाउनु भएको छैन सुकुम्बासी तिमीहरूको घर भत्किएको छैन तिमीहरूको घर छैन तिमीहरूलाई केही पनि पाउँदैन भन्नुभयो जिल्लामा तर नाम डोली चाहिँ उही छ हाम्रो ढडामा नाम छ चन्द्रेटारमा नमस्ते मेरो नाम गुमा प्रापति हो म भिडियो पसन्द गर्छु भूकम्प आउँदा म यहीँ पनि अहिले पसन्द गरिरहेको छु साइज भूकम्पको अहिलेसम्म के घर घर भत्कियो अब घरमा रात भयो पैसाहरू कति कति छ 50,000 50,000 2 लाख पाउने नमस्ते मेरो नाम आनन्द नारायण सन्तकार हो म यहीँ फुरुङखेल खेतबारी नजिकै बस्छु अनि भूकम्प आउँदाखेरि चाहिँ म यतै पसलमै थिएँ त्यही अब पसल सरसफाइ गर्दा गर्दै ठ्याक्क सकेको मात्र थियो भूकम्प चाहिँ आइहालेछ एक्कासी नै आएछ अब बाहिर यसो हेरेको मन्दिरहरू झरेको देखेँ अब यो पुरान दरबार यो पनि झल्ला कि भनेर डरले चाहिँ म भाग्दै खुल्ला ठाउँमा चाहिँ आइपुगेँ यहीँ यो महादेव पार्वती मन्दिरको नजिकै आएर बसेको थिएँ एक मिनट जति हलाइरहेको थियो अब त्यसपछि त अब कति बसेको थिएँ अब हामीले अब मन्दिरलाई झरेको देखेँ मान्छेहरू अब यहीँ खुसिएको देखेँ डर लाग्यो अब दाईहरूसँगै थियो पसलसँग खोलेर घर गइहाल्छ
मेरो नाम ज्योति कुमारी गुप्ता हो अनि काठमाडौँमा भूकम्प आउँदा हामी एकदमै पहिला तर्स्यौँ अन्त कहाँबाट उज्यालोमा पुगे जुन हामीले जुन त्यो दिनमा हामीले कहिले पनि बिर्सन सकिँदैन जुन रात हामीले बिताए चार पाँच दिन अनि छेउछाउ बसन्तपुरमा हामी बसिरहेको थियौँ आर्मी क्याम्पमा पाँच दिन बस्यो न लुगा थियो न कपडा थियो घरमा पनि हामी जान मिल्दैन थियो डराएर सबैजना बाहिर बस्थ्यो अनि पछि सबैजना मिलेर खाना पकाउँथ्यो खान्थ्यो एकअर्कासँग
जे हो सम्बन्ध पनि हाम्रो राम्रो भयो तर पनि हामीले धेरै दुःख पायौँ. अर्को एम्बुलेन्स मान्छेहरू यताउता हतार मरिरहेको थियो, एम्बुलेन्स पनि आएको थिएन. अनि पछि हाम्रो छिमेकी अगाडिको घरहरू तिन चारवटा भत्कियो अनि त्यहाँको पनि मान्छेहरू पनि धेरै मरेका थिए. अनि बसन्तपुरमा पनि गयो हामीले अनि त्यहाँको बसन्तपुरमा पनि धेरै मान्छेहरू मरेका थिए. तर एक हप्तामा त्यहाँको उनीहरूको गन्धहरू निस्किरहेको थियो जुन हामीले डर लागेर रोग फैलिन्छ भन्ने रोग चाहिँ पनि हामीले यताउता खानाको लागि समेत हामी लाइनमा बस्यो. अनि पछि हामी यताको रोग फैलिन्छ भनेर हामी जनकपुरतिर्फ लाग्यौँ. अनि अब अहिले 2 वर्ष बितिसक्यो भूकम्प गएको, होइन? सरकारको तर्फबाट के भइरहेको छ र के भयो राम्रो हुन्थ्यो जस्तो लाग्छ तपाईँको विचारमा, सानो भन्नुहोस्. सरकारको तर्फबाट 2 वर्षमा पनि अहिलेसम्म केही त्यस्तो केही हामीले देखेको छैन. अब बसन्तपुरकै छेउछाउमा हेर्नुहोस् भने त्यही त्यस्तै भत्किरहेको मन्दिरहरू जहाँ त्यही अहिलेसम्म छँदैछ, न सरसफाइ त्यस्तै कार्यक्रम भएको छ. अनि केही अब गाउँमा पनि धेरै घर भत्किएको छ भनेर सुनेको थिएँ. त्यही पनि त्यहाँ 1,50,000 दिइरहेको छ, त्यही पनि उनीहरूले घर बनाउन सकेको छैन. छाप्रो एउटा बनाएर पनि अब पछि पानी पऱ्यो भने केमा बस्ने उनीहरू त्यत्तिकै रहन्छ नि. न छाप्रो बनाएर मात्र आज मात्रै हेर्ने त हामीले भविष्यको लागि पनि सोच्नु पऱ्यो नि. छाप्रोबाट केही त हाम्रो अलि बढीभन्दा बढी राहत दिनु पऱ्यो नि उनीहरूलाई पनि. 1-2 लाख के हुन्छ, अलि सक्दोसम्म उनीहरूलाई पनि घर बनाइदिनु पर्ने भयो. नमस्कार, मेरो घर पर्वत जिल्ला, म अहिले काठमाडौँमा बस्छु. मेरो नाम निर्दोष राज रेग्मी. भूकम्प आउँदाखेरि म वास्तवमा त ओरिजिनल त म सर्लाहीमा थिएँ, त्यो ठाउँमा त अब साधनै गरेँ. यहाँ म जब भूकम्प गइसकेपछि आउँदा यहाँ अब मन्दिरहरू भत्केको देखेँ, होइन, भवनहरू चर्केको देखेँ सबै. अहिले अवस्थामा 2 वर्ष भयो, मैले म आज देखेको 2-3 भवन मन्दिरहरू निर्माण पनि भइराखेको छ. जस्तै यो दमाघर निर्माण भयो, कृष्ण मन्दिर निर्माण भयो, उतारेश्वरी निर्माण हुने क्रम छ. सरकारले गर्न त गरिराखेकै छ, होइन, राम्रो गर्न अब त्यति पूर्ण रूपमा सकेको छैन. नभएको मान्नु भएन, होइन, त्यस्तो एकदम. तर गति धेरै ढिलो भयो, गतिलाई अलिकति ढिलै मान्नु पर्यो नि, होइन. अब सरकारको भन्ने पनि अब गर्न त गरेकै छ, अब देशको बजेट पनि त्यस्तै होला मेरो विचारमा, होइन. सबैलाई घर बनाउन सकिएको छैन, होइन, कम्पिटेन्सको देखाएर मेरो विचारमा. अब अरू देशमा भएर अब 5-7 लाख घर एकैचोटि बनायो भने सुनिन्छ, तर त्यस्तो है. अब यहाँ गर्वल पछि अस्ति त्यस्तो हुँदा चाहिँ हाम्रो स्मरणमा के आउँछ भने हुँदा यस्तो दिनहरू फर्केर नआओस्, इट्स अ ग्रेट ट्रेजेडी. धेरैले धेरैले चाहिँ हाम्रो माए फ्यामिलीहरू गुमाए, त्यति मात्रै होइन कि घरबारविहीन भए र सपनाको घर भने जस्तो अब सपना सपनै भयो. घरहरू जङ्गलमा सुतेका छन्, गाडा गाडामा सुतेका छन्. अब सरकारले पहल गरेको कुरामा लट अफ बजेट ह्याज केम हियर, धेरै स्वदेशी विदेशी सबैले गरेका छन्. तर पुरातत्व विभागको हिसाब र हेरिटेजको हिसाबले पनि हाम्रो भक्तपुरको दरबार छैन, सुन्धाराको सुन्धाराको धरहरा छैन. त्यस्तै अब नेपाल भनेर नबिर्सियोस् मान्छेले, त्यसलाई फेरि पुनः जागरण गर्नुपर्ने छ. हाम्रो यही कामना छ, किराटाराहरूलाई पनि हेल्प गरिदिनु होला. र होडबाजीमा बजेटको पछाड गरेको थियो, एउटा सर्वदानलाई पुण्य खाने जनता मास पुऱ्याइदिनु होला. धन्यवाद.